प्लास्टिक गरायो द साइड ल्याएर आइयो. अब कस्तो कि अब जस्तै अब अहिले चाहिँ नेपालको कन्टेक्स्टमा अलि अर्थनीतिहरू त्यस्तै छ होइन, अनि आर्थिक विकासको पनि अब त्यस्तै छ. अब मान्छेहरू यहाँ कमाउने भन्दा खर्च बढी गर्नेहरू छन्, खालि विदेशै जानु विदेशै जानु विदेशै जाने विदेश गएर कमाउने भन्छन्, तर आफ्नो नेपालमा चाहिँ त्यस्तो कमाउने भाँडो त्यो चाहिँ अलिकति नबनेको जस्तो अथवा के भनौँ होइन. अब प्रायःसो मान्छेहरू चाहिँ नेपालमा बस्नै चाहँदैनन् क्या, अहिलेको नयाँ युवा पुस्ता पिँढीहरू जो पनि विदेश पढेर आउँछन् या जे काम गरेर आउँछन्, र नेपालमा साँच्चै त्यो खालको इन्भाइरोमेन्ट पनि नभएको जस्तो होइन. अनि यस विषयमा चाहिँ अब गभर्मेन्टले पनि खासमा अब त्यति केही गर्न नसकेको र नेपाली युवाहरू पनि आफै पनि केही गर्न नचाहेको त्यो चाहिँ अब देखिन्छ. खासमा अब यस्तो प्रब्लमले गर्दाखेरि चाहिँ हाम्रो कन्ट्रीको चाहिँ अब भन्न भने अरू सबै साइटहरू नेचुरल रिसोर्सेसहरू इलेक्ट्रिसिटीमा चाहिँ राम्रै प्रोग्रेस भइरहेको छ अहिलेको कन्सेप्ट अहिलेको सिचुएसनमा चाहिँ. अनि अब ब्याङ्किङ अब र देशको बजेटहरू यताउता हेर्ने भने अब धेरै कुराहरू छन् जहाँ चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ अलिकति प्रब्लम छ. मान्छेहरू चाहिँ यस्तो कुरा गरिराख्दाखेरि सोचिरहनु आफ्नै पर्सनल प्रब्लम त कसैले सल्भ गर्न सक्दैन, जहाँ अब देशको कसलाई चिन्ता हो हुन पनि. बट नर्मली रूपमा हेर्ने भने यो चाहिँ हाम्रो पर्सनल कुरासँग पनि जोडिएको छ. जस्तो कि अब तपाईँहरू हरेक जति पनि दैनिक कारोबारहरू गर्नुहुन्छ स्टक सेयर मार्केटहरूको, सेयर मार्केटमा पनि अहिले चाहिँ इन्डेक्सेसहरू पुरै डाउन भएको हुनाले चाहिँ खासै प्रोफिटेबिलिटी चाहिँ छैन पहिलाको जस्तो. अब आइपिओ पनि भक्काभक् परिहाल्ने जस्तो सिचुएसन पनि छैन, अनि साथै आइपिओ त पर्दैन प्लस मान्छेहरू डिमेट एकाउन्ट प्लस सेयर खाताहरू खोलेर मात्र राखिदिने अनि ओर्ली युज गरिदिने, अनि विदेशमा रहेका नेपालीहरूलाई पनि वैदेशिक रोजगारमा गएकाहरूलाई पनि आइपिओ अप्लाई गर्नलाई छुट्टै अब कोटाहरू छुट्ट्याएको हरेक चिजले गर्दाखेरि चाहिँ पहिला जस्तो चाहिँ अब सजिलो चाहिँ छैन छन चाहिँ. बट एउटै चिजमा होप गएर बस्ने पनि होइन, ट्राई गर्दै बस्ने हो. कतिपय मान्छेहरूले चाहिँ आइपिओ पारेरै 1-1.5 लाख रुपियाँ चाहिँ त्यत्तिकै इजिली कमाए पनि होला नि होइन, 2-3 हजार, 4-5 हजारको इन्भेस्टमेन्टमा. कतिपयले पनि त्यही पनि अहिलेसम्म इन्भेस्टमेन्ट गर्दा पनि अहिलेसम्म एउटा पनि नपरेको हुनसक्छ, र यो चाहिँ अब यस्तै हो लकी ड्र जस्तै एउटा चिट्ठा जस्तै होइन, कसलाई पर्ने कसलाई नपर्ने. बट वी सुड मुभ अन होइन, हामीलाई खालि त्यही सेयरकै भरमा पनि बस्ने होइन, र आफूले पनि मेहनतको कुराहरू चाहिँ गरिराख्नु पऱ्यो स्टडीदेखि लिएर हरेक कुराहरू. अब खासमा अब मान्छेहरू युवाहरू चाहिँ सबै प्रब्लम त धेरै छ, भन्दा एकैचोटि भिडियोमा भन्न त सकिनँ, बट म अर्को भिडियोमा बनाउँछु.